प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दलहरूमा सुरु भयो दाउपेच। कान्तिपुर समाचारमा आज चुनावका लागि 1 अर्ब रुपियाँ भन्दा बढीका सामग्री खरिद गर्ने निर्वाचन आयोगको तयारी। चीन जान लागेका परराष्ट्र मन्त्रीका प्राथमिकता के हुनुपर्छ? सहकर्मी सुवेन्द्र श्रेष्ठको रिपोर्ट। अबका निर्वाचनमा महिलाको उम्मेदवारी 50% पुर्याउन महिला सांसदको माग अनि कस्तो छ त सरकारले तोकेको नयाँ घरजग्गाको नयाँ मूल्याङ्कन। अन्तर्राष्ट्रियमा ईयूको ग्यास कटौती रणनीति र खेलकुदमा नेपाली क्रिकेट प्रशिक्षकका चुनौती बारेको प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा सिट बाँडफाँडमा आफ्नै दाउ। बहुमत प्राप्त गर्ने काङ्ग्रेसको कसरतमा माओवादी केन्द्र तगारो। गठबन्धन तोड्नमै एमालेको ध्यान। चीन र ताइवान बीच तनाव बढिरहेको बेला परराष्ट्र मन्त्री खड्काको बेजिङ भ्रमण। दुई देशबीच भएका सहमति कार्यान्वयन मुख्य एजेन्डा। सम्बन्ध थप सुधार्ने अवसर। नाम समेत राख्न नसकी प्रदेश 1 सरकारको 5 वर्षे कार्यकाल सकिँदै 3 पटक मुख्यमन्त्री फेरिदा जनताको मुद्दामा उपेक्षा। बेथिति र फजुल खर्च अत्यधिक। फलफुल तथा तरकारीको विषादी परीक्षण गर्न 8 मुख्य नाकामा प्रयोगशाला बनाउने तयारी। सबै समूहका विषादी परीक्षण गर्ने संयन्त्र बनाउन अझै आलटाल। र केन्या भ्रमणका लागि राष्ट्रिय टोली घोषणा। पूर्व कप्तान ज्ञानेन्द्र मल्लको पुनरागमन। अर्जुन साउद पहिलो पटक टिममा। महिला सांसदहरूले अब हुने निर्वाचनमा प्रत्यक्षतर्फ 50% महिला उम्मेद्वार उठाउनुपर्ने कानुनी व्यवस्था गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदद्वय बिन्दा पाण्डे र अमृता थापाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका छिन्। सांसदद्वयको प्रस्तावमाथिको छलफलमा भाग लिएका महिला सांसदहरूले कानुनमा रहेको अडचनलाई हटाउन पनि माग गरे। निर्वाचन प्रणालीमा भएको व्यवस्थालाई परिवर्तन गरेर प्रत्यक्षतर्फको 50% महिला उम्मेदवारी हुनुपर्ने उनीहरूको माग छ। प्रणाली पुरुषको र समानुपातिक सूची महिलाको हो भन्ने भान हुने हिसाबबाटको जुन व्यवहार छ त्यसको कारण महिलाको उम्मेदवारीमा सबै दलहरूले गरेको कन्जुस्याइ हो। दलहरूबीच तालमेलको अवस्था आएमा दुवै पुरुष उम्मेदवार बन्ने गैर संवैधानिक उम्मेदवारीको यथार्थलाई चिर्न पनि प्रमुख उपप्रमुख मध्ये 50% उम्मेदवारीको बाध्यकारी व्यवस्था हुनुपर्ने देखिन्छ भने पालिका अध्यक्ष, जीविस प्रमुख, वडा अध्यक्षमा पनि संविधानको व्यवस्था अनुसार उम्मेदवारी दिने व्यवस्था कानुनमा नै हुनुपर्ने देखिन्छ। राजनीति गर्दा नि मूल नेताहरूको भर पर्ने त्यो चाहिँ भान भइरहेको छ, फिल भइरहेको छ, त्यो चाहिँ नहोस्। समानुपातिकै लागि महिला जन्मेको होइन, प्रत्यक्ष लड्नको लागि पनि महिला तयार छ। महिलाहरू कमजोर छैनन्, त्यसैले गर्दाखेरि प्रत्यक्ष र समानुपातिकमा बराबर पुरुष र महिला पनि बराबर हुनुपर्छ भन्ने धारणा नै राख्न चाहन्छु। वञ्चित गरियो। बैठकमा कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले आगामी दिनमा निर्वाचनसँग सम्बन्धित कानुन संशोधन गरेर अघि बढ्ने तयारीमा रहेको जानकारी दिए। कानुनमा निर्वाचनसँग सम्बन्धित केही कानुनको गृह कार्य जारी छ। निर्वाचन आयोगसँग पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्स्ट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न, पुनरावलोकन गर्न सरकार हमेसा तत्पर छ। महिला सांसदहरूले निर्वाचन कानुनमा रहेको 33% को प्रावधानलाई संशोधन गर्नुपर्ने माग गरेका छन्। प्रत्यक्षतर्फबाट निर्वाचित संख्या नपुगे समानुपातिकबाट निर्वाचित भएका महिला सांसदहरूको संख्याबाट 33% पुर्याउने प्रावधानलाई हटाएर प्रत्यक्ष राख्नुपर्ने उनीहरूको मुख्य माग छ। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि 1 अर्ब रुपियाँ भन्दा बढीको सामग्री खरिद गर्ने तयारी गरेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि मतपेटिका, मतपत्र छपाई, कागज, स्वस्तिक छाप लगायतका 57 प्रकारका सामग्री खरिद गर्नेछ। यसअघिका निर्वाचनमा प्रयोग भएका सामग्री मध्ये केही मतपेटिका बाहेक अन्य सामग्री पुनः प्रयोग गर्न नमिल्ने भएका छन्। निर्वाचनमा झण्डै 1 लाख मतपेटिका आवश्यक पर्ने र करिब 8 करोड मतपत्र छापिने आयोगले जनाएको छ। त्यसका आधारमा मतपेटिका, मैले मतपेटिकासँग जोडेँ, मतपेटिका कति चाहिन्छ भन्ने कुराहरू आकलन हुन्छ। त्यो बाहेक मतदान सामग्रीहरूमा एउटा पित्तलको स्वस्तिक एउटा चाहिँ काम लाग्छ, नभए अरू प्राय काम लाग्ने अवस्थाका हुन्छन्। कागज पत्र, पञ्चिङ मेसिन, अब त्यो स्टिचिङ मेसिन, ती सामानहरू फिर्ता हुँदैनन्, ती रियुज हुँदैनन्।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समेत गठबन्धनको तालमेल कायम राख्ने निर्णय गरेका सत्तारूढ 5 दललाई सिट बाँडफाँड पेचिलो बन्ने देखिएको छ। प्रत्यक्षमा 60% हिस्सा खोजेको नेपाली काङ्ग्रेस र दोस्रो शक्ति बन्ने दाउमा रहेको माओवादी सहित अरू सत्ता साझेदार दलहरूको दाबी व्यवस्थापन कसरी गर्ने भन्नेमा गठबन्धनभित्रै अलमल छ। अहिलेसम्म सिट बाँडफाँडको आधार केलाई मान्ने भन्नेमै उनीहरूबीच एकमत हुन सकेको छैन। 5 दलीय सत्ता गठबन्धनले प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट बाँडफाँड गर्नुपर्नेछ। तर मूल चासो प्रतिनिधि सभाको 165 मै देखिन्छ। सरकारको नेतृत्वकर्ता काङ्ग्रेसले समानुपातिक समेत जोड्दा सकभर बहुमत ल्याउने रणनीति बनाएको छ। चुनावपछि कदम कदाचित गठबन्धनमा कुरा नमिले एक्लै वा केही साना दललाई जोडेर सत्तामै रहने उसको योजना देखिन्छ। काङ्ग्रेसले लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत गठबन्धनमा ल्याउन जोड गर्नुको कारण पनि त्यसैसँग जोडिएको जस्तो छ। 165 निर्वाचन क्षेत्र छ। हामी अहिले नै पनि 5 वटा दल एक ठाउँमा छौँ हैन। नेपाली काङ्ग्रेस 165 मै लड्दै आएको पार्टी हो। हाम्रो 165 निर्वाचन क्षेत्रकै साथीहरू निर्वाचन लड्न चाहनुहुन्छ, सङ्गठन पनि छ हैन। सबै साथीहरूको त्यो खालको उत्साह पनि छ। एउटा ठाउँ निर्वाचन छोड्दै गर्दाखेरि पनि कसलाई छोड भन्ने, के को आधारमा छोड भन्ने अप्ठ्यारोको बिचमा हामीहरू छौँ। अरू दलको पनि होला। त्यसैले मुख्य चुरो कुरा भनेको त यही नै हो। तर एमालेलाई उछिनेर दोस्रो शक्ति बन्न चाहेको माओवादी केन्द्र चुनावपछि सत्ताको निर्णायक बन्ने दाउमा छ। आफू बिना काङ्ग्रेसलाई बहुमतमा पुग्न नदिने उसको रणनीति देखिन्छ। प्रत्यक्षतर्फ एक्लै 50 भन्दा बढी सिटमा माओवादीको दाबी छ। एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा पार्टीका पनि आफ्नै दाबी छन्। गठबन्धनभित्र पनि वाम तालमेल त्यसैको योजना हो। गठबन्धन गर्नुपर्छ भन्नेमा त सहमति भयो। कसरी गठबन्धन गर्ने प्रतिनिधि सभा र प्रदेश सभाको निम्ति भन्ने प्रश्न त अब निर्वाचनका सिटको बाँडफाँड नै हो। मुख्य कुरा भने त त्यही हो नि। अबको कुरा भने प्रतिनिधि सभा र प्रदेश सभा गरी 495 सिटमा दलहरूको आफ्नै दाबी छ। त्यसमाथि सत्ता साझेदारीदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख तथा राष्ट्रिय सभा अध्यक्ष सम्बन्धको समझदारी अहिले नै गर्ने पक्षमा काङ्ग्रेस बाहेकका दलहरू छन्। तर अहिलेको मुख्य समस्या सिट सङ्ख्या के आधारमा बाँड्ने भन्ने हो। स्थानीय तहको निर्वाचनको मत अघिल्लो चुनावको आफ्नो सिट वा अरू विकल्प के हुन् त सिट सङ्ख्या बाँडफाँडका? सिटको बाँडफाँड चाहिँ हामी अब एउटा आधार मानेर एउटा मापदण्ड तयार गरेर निर्धारण गरेर यसलाई आउँदो बैठकमा घनीभूत रूपले छलफल गरेर यसलाई टुङ्ग्याउने। 2074 सालको निर्वाचन जुन संसदीय निर्वाचन वा प्रादेशिक निर्वाचन रह्यो त्यसमा प्राप्त गरेको मत वा त्यसको अवस्थितिलाई हेर्नुपर्छ भन्ने केही साथीहरूको राय त्यही रह्यो। 2074 पछाडि 2079 सालको निर्वाचन पनि भइसक्यो। त्यो निर्वाचनले पनि एउटा सन्देश दिएको छ। यो निर्वाचन झन् फ्रेस भर्खर भएको हो। यसले के देखायो त, यसलाई पनि हेर्नुपर्छ भन्ने कुराहरू पनि आयो। एमालेलाई कमजोर बनाउन र मिलेर सत्तामा दोहोरिन गठबन्धन दल तयार छन्। तर 11 सदस्यीय कार्यदललाई सिट सङ्ख्या बाँडफाँड मिलाउन काम कहाँबाट थाल्ने भन्नेमै अलमल देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सत्ता गठबन्धनले आगामी चुनाव लक्षित सिट बाँडफाँडको गृह कार्य नै थालिसक्दा प्रमुख प्रतिपक्ष नेकपा एमाले भने एक्लै मैदानमा उत्रने तयारी गर्दैछ। तर विपक्षमा रहेका अरू दललाई मिलाएर जाने तथा गठबन्धन भत्काउने रणनीतिलाई पनि उसले सँगसँगै अघि बढाएको देखिन्छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सत्तारूढ दलहरू एकजुट भएपछि नेकपा एमाले पनि विचार तथा कार्यक्रम मिल्ने दलहरूसँग सहकार्य गर्ने बाटो खुल्ला राखेको छ। सकभर गठबन्धन भत्काउने र नभए उनीहरूका नेता कार्यकर्ता तान्ने एमालेको अर्को रणनीति हो। कुनै गठबन्धन नै निर्माण गर्ने गरी हाम्रो छलफल अगाडि बढेको पनि छैन र गठबन्धन बिना अगाडि बढ्न सकिँदैन भन्ने भ्रम पनि हामीलाई छैन। मुख्यतः हामी आफ्नो खुट्टामा उभिएर लड्छौँ। तर हिँड्दै जाँदा एजेन्डाहरू मिल्ने साथीहरू भेटिनुभयो भनेदेखि कतिपय ठाउँमा सहकार्य हुन सक्छ। गठबन्धनलाई टक्कर दिन अरू दलसँगको सहकार्य भने जस्तो नभए एक्लै चुनावमा जाने एमालेको तयारी छ। एकातिर गठबन्धन, एकातिर एमाले र यो 1-to-1 निर्वाचन हुने स्थिति छ। बहुकेन्द्रमा जनतालाई कन्फ्युजन हुने खालको स्थिति बनिनु त्यो निर्वाचन, कि त गठबन्धन कि त एमाले।
यसरी चाहिँ तपाईँको चाहिँ 1-to-1 निर्वाचन हुँदाखेरि यसले एमालेलाई त्यस्तो धेरै हानि हुन्छ जस्तो हामीलाई लागेको छैन। 2074मा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा माओवादी केन्द्रसँग तालमेल गरेर पहिलो दल बनेको थियो। तर अहिले उसले लोकतान्त्रिक समाजवादी पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र राप्रपा नेपालसँग सहकार्यको छलफल चलाइरहेको छ। ब्रेकपछि पुनः स्वागत छ। सत्ता स्वार्थमा रमाएका प्रदेश सरकारहरू विकास, सुशासन र समन्वयमा कमजोर देखिएको भन्दै जनस्तरमा चर्को असन्तुष्टि छ। त्यसमाथि प्रदेश एक सरकारले 5 वर्ष बित्न लाग्दा समेत आफ्नै नाम राख्न सकेको छैन। राजनीतिक खिचातानीले 3 पटक मुख्यमन्त्री फेरेको प्रदेश एक सरकारसँग जनतालाई देखाउने उल्लेखनीय काम पनि गरेको देखिँदैन। 2074 सालको निर्वाचनमा प्रदेश एकका मतदाताले नेकपा एमालेलाई स्पष्ट बहुमत दिएका थिए। माओवादी केन्द्रसँग पार्टी एकता भएपछि त प्रदेश सभामा नेकपाको 2/3 बहुमत पुगेको थियो। तर 3 वर्ष सरकार चलाउँदा पनि विधि बसेन। नाममाथिको राजनीति अहिलेसम्म चलिरहेकै छ। राजनीतिक स्थिरताका लागि पाएको जनमत पनि नेकपा एमाले सदुपयोग गर्न सकेन। 5 वर्षे कार्यकालमा 3 जना मुख्यमन्त्री भइसकेका छन्। एमाले विभाजन र 5 दलीय गठबन्धनको सत्तामा उदयसँगै एकपटक मन्त्री परिषद पुनर्गठन भयो। प्रदेश एक सरकार पनि सत्ता दाउपेचकै वरिपरि घुम्दा आफ्नो औचित्य पुष्टि गर्न र जनताका मुद्दामा काम गर्न सफल देखिएन। प्रदेश एकले गर्व गर्न लायक अथवा नमुनाको रूपमा लिन सकिने कुनै विकास योजना, कुन चाहिँ विकास योजना सुरु गर्यो त? त्यसो हो भने त नयाँ संरचनाले को अभ्यासले के तात्विक असर पार्यो त? त्यसको जवाब चाहिँ अब त्यो राजनीतिक नेतृत्वले दिनुपर्छ। स्थिर सरकार नभएको कारणले पनि हामीले यो दुःख पाएका हौँ। चियाको हबदेखि सगरमाथा अनि अन्न भण्डार तराईका फाँट प्रदेश एकमा छन्। पर्यटन, कृषि, जलस्रोत, उद्योग, कल कारखानाले पनि यो प्रदेश धनी छ। तर प्रदेश सरकारले यो 5 वर्षमा आर्थिक विकाससहित परिणाम देखिने काम खासै प्रगति गरेको देखिएन। आलोचनाको हिसाबले नरहेर संविधान कार्यान्वयन इमान्दारीपूर्वक भएको हिसाबले हेर्न र यसको भित्र छिरेर भित्र पसेर हेर्नु पऱ्यो मात्रै यसले गरेकोहरू देखिन्छ। डेभलपमेन्टको सन्दर्भमा, पूर्वाधार विकासको सन्दर्भमा र जनतासित सरकार जोडिने सन्दर्भमा चाहिँ अहिलेसम्मको अभूतपूर्व अवस्था हो। 5 वर्ष पुग्नै लागेको कार्यकालमा 1 खर्ब 5 अर्ब रुपैयाँ खर्च गरेको प्रदेश सरकारले नयाँ स्रोतको खोजी र परिचालनमा खासै चासो देखाएको छैन। हाम्रो तथ्याङ्कले चाहिँ नयाँ स्रोत पहिचान भई सो स्रोतमा ठुलो रकम प्राप्त भएको अवस्था अभिलेखबाट देखिँदैन। प्रदेश सरकारले 61 वटा विधेयक पारित गरे पनि जनताले प्रदेश सरकार भएको अनुभूति गरेका छैनन्। अरू 6 वटा प्रदेशको नामाकरण भइसक्यो। हाम्रो 1 नम्बर प्रदेश सरकारले चाहिँ आफ्नो प्रदेशको नामाकरण पनि गर्न सकेन भनेदेखि यो सरकारको औचित्य र हैसियतको बारेमा पनि प्रश्न खडा भएको छ। जनताको लागि केही पनि अवधि गरेको छैन प्रदेश सरकारले। प्रदेश सरकार आफू चाहिँ चिल्लो गाडीमा झन्डा फरफराउँदै गरेर हिँड्छ। जनताले पारदर्शी र जवाफदेही सरकार अपेक्षा गरेका थिए। तर 5 वर्ष अघि र अहिले पनि जनताको अवस्था अपेक्षित सुधार भएको छैन। बरु राजनीतिक नेतृत्व आफ्नो सेवा सुविधा बढाउन केन्द्रित छ। राजनीतिक नेतृत्वले प्रदेश एक सरकारलाई जनपक्षीय बनाउन नसक्दा बेथिति र फजुल खर्च बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मीहरू विनोद घिमिरे, गणेशमान मुखिया, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। नेपालमा भू राजनीतिक चासो बढ्दै गएका बेला परराष्ट्र मन्त्री नारायण खड्का आज चीन भ्रमणमा जाँदैछन्। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा 11 सदस्यीय टोलीको नेतृत्व गर्दै परराष्ट्र मन्त्री खड्का आज राति बेजिङ प्रस्थान गर्न लागेका हुन्। तर उनको भ्रमणका खास एजेन्डा परराष्ट्र मन्त्रालयले लुकाएको छ। तर अमेरिकासँगको MCC र SPP जस्ता विषयमा उठेका विवाद र उत्तरी छिमेकीले देखाएको चासोका बीच हुन लागेको चीन भ्रमणलाई चासोका साथ हेरिएको छ। शेरबहादुर देउबा नेतृत्वमा सरकार बनेपछि सरकारी स्तरमा भएको यो पहिलो चीन भ्रमण हो। परराष्ट्र मन्त्री नारायण खड्कासँगै वाणिज्य र भौतिक पूर्वाधार सचिव सहित 11 सदस्यीय टोलीले केरुङ काठमाडौँ रेलमार्ग, नेपालको व्यापार घाटा कम गर्ने उपाय, चिनिया लगानी लगायतका विषयमा छलफल गर्ने भनिएको छ। तर परराष्ट्र मन्त्रालयका कोही पनि यसबारे बोल्न तयार भएनन्।
मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले त बोल्ने कुरै नभएको भनेर तर्किन्। मन्त्री खड्काले चीनमा समकक्षी वाङीसँग भेटवार्ता गरी बिहिबार फर्कने कार्यतालिका छ। नेपालमा बढ्दो भू-राजनीतिक चासो, कतिपय मुद्दामा चीनले देखाएको सक्रियता अनि केही महिना यता चिनिया पक्षबाट भएका उच्चस्तरीय भ्रमणका बीच नेपाली टोलीको बेजिङ यात्रालाई परराष्ट्र मामिलाका जानकारहरूले सदुपयोग गर्नुपर्ने बताउँछन्। चीन र नेपालको सामिप्य खालि भौगोलिक मात्र होइन, नेपाललाई चीनले चाहिँ मद्दत पनि गर्दै आएको। तर यो विगतका 1.5-2 वर्षमा चाहिँ सम्बन्धको सुधार जुन गतिमा हुनुपर्ने हो त्यसले गति लिन नसकेको हो कि अब हामी नै अरूको प्राथमिकतामा पर्ने क्रममा अलि पछाडि परेको हौँ कि या हामीहरूले देखाउनु पर्ने सदस्यताको कमी हो कि भन्ने कुरा बिचबिचमा बौद्धिक समूहले चाहिँ अहिले उठाइरहेको कुरा हो। आपसी विश्वाससहित नेपालले चीनको बन्दरगाह प्रयोग गर्ने तातोपानी, जङ्मु र रसुवागढी केरुङ नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने लगायतका सम्झौता कार्यान्वयन पनि नेपालले उठाउनु पर्ने विज्ञको सुझाव छ। गत चैतमा चीनिया विदेश मन्त्री वाङ यी नेपाल आउँदा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गर्ने सम्झौता भएको थियो। चक्रपथको दोस्रो खण्डको विस्तार अलपत्र छ। चिनिया ठेकदारको थुप्रै ठेक्का रद्द भइरहँदा अहिलेको भ्रमणलाई अवसरको रूपमा कसरी प्रयोग गर्ने त? साइन भएर पनि सी जिनपिङ आउँदाखेरि र अरू बेला का योजनाहरू कार्यान्वयन हुन सकेका छैन। त्यो रोकिएकोलाई कसरी कार्यान्वयन गर्ने, उनीहरूले दिएको पैसा ग्रान्टहरू कसरी चाहिँ फुकुवा गराएर अगाडि बढाउने। यसैले यो रेलवेकै लिङ्कको कुरामा सर्वे गर्ने कुरा, यो ट्रान्समिसन लाइन उत्तरसँग पनि जोड्ने कुरादेखि लिएर धेरैवटा चाहिँ यो ओपनली बिआरआई नबने पनि बिआरआई अन्तर्गतकै प्रोजेक्ट हो। बदलिएको अन्तर्राष्ट्रिय भू राजनीतिमा एक चीन नीतिप्रति नेपाल अविचलित छ। त्यसो त ताइवानमा अमेरिकी सभामुखको पछिल्लो भ्रमणले चिडिएको चीनले नेपाललाई थप विश्वासमा लिन पनि खोजेको देखिन्छ। यो स्थितिमा परराष्ट्र मन्त्री खड्काको चीन भ्रमण चुनौती र अवसर दुवै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले थप 8 ठाउँमा विषादीको परीक्षण गर्ने प्रयोगशाला बनाउने तयारी गरेको छ। तर उसले स्थापना गर्ने प्रयोगशालाले 2 समूहका मात्र विषादी परीक्षण गर्नेछ। कृषिजन्य वस्तुको बढ्दो आयात भइरहेका बेला थप समूहका विषादी परीक्षण गर्न सक्ने प्रयोगशाला बनाउन भने मन्त्रालयले चासो दिएको छैन। आयातित तरकारी तथा फलफुल मात्रै नभएर स्वदेशमै उत्पादन हुने तरकारी तथा फलफुलमा पनि विषादीको मात्रा बढिरहेको छ। सरकारी तथ्याङ्क अनुसार नै वर्षमा 700 टन घातक विषादी आयात गरेर प्रयोग भइरहेको छ। प्राङ्गारिक विषादीको प्रयोग गर्न सकिने भए पनि किसान रासायनिक विषादीमै अभ्यस्त छन्। खानायोग्य विषादी पनि होस्, तरकारीहरूमा पनि त्यस्तो किरा नलागोस्, त्यस्तो किसिमको केही गर्न सकेदेखि हुने थियो। नत्र हामी किसानले बिना विषको केही पनि गर्न सक्दैनौँ। मकै, फलफुलहरू, गोडभेडाहरू जे लाउँदाखेरि पनि नफल्ने, किरा लाग्ने, झर्ने भएको हुनाले चाहिँ हामीले विषादी प्रयोग गर्न बाध्य भएका छौँ। त्यति धेरै विषादीको प्रयोग भए पनि नेपाल दक्षिण एसियामै कम विषादी प्रयोग गर्ने राष्ट्रमा पर्छ। नेपालमा अहिले प्रति हेक्टर 400 ग्राम विषादी प्रयोग हुन्छ। तर विषादीको प्रयोग र व्यवस्थापन गर्न नजान्दा नै हामी सबैभन्दा जोखिममा छौँ। आज विषादी छ अरे, भोलि टिपेर चाहिँ बजारमा ल्याउनुहुन्छ। त्यस्ता कुराहरू त्यस्ता चाहिँ आज छरेको र भोलि बजारमा ल्याएका वस्तुहरू हामीले किन्दाखेरि हामीलाई त थाहा हुँदैन। त्यो त लेबको चाहिँ बाटोमा थाहा हुन्छ। त्यस्ता कुराहरू हामीले खाइरहेका छौँ। स्वच्छ खाद्यान्नको पैरवी गर्ने सरकारले आफ्नै नागरिकलाई विषादीयुक्त खुवाएको आरोप लागेपछि 7 वर्ष अघि देशका 60 ठाउँमा विषादी परीक्षण प्रयोगशाला राखेको थियो। तर ती प्रयोगशालामा 2 समूहका विषादी, अर्गानोफोस्फेट र कार्बोमेट समूहका विषादी मात्रै परीक्षण गर्न सकिन्छ। अब त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालय, तातोपानी भन्सार, रसुवागढी भन्सार, कृष्णनगर र गड्डाचौकी भन्सार लगायतका ठाउँमा प्रयोगशाला बनाउने भनिएको छ। तर यी प्रयोगशालामा पनि 2 किसिमका विषादी मात्रै परीक्षण गर्ने भनिएको छ। सबै समूहका विषादी परीक्षण गर्ने प्रयोगशाला स्थापना गर्न के को समस्या त? अब हाम्रो त्यो क्षमताको भएको अवस्था होइन। अब हामीले पनि बाहिरतिर गरिरहेको
त्यहाँ उपयुक्त भएर लागेको उपकरण ल्याएर गरेको अवस्था भएको हुनाले अहिले हामीले त्यो जुन विधि हामीसँग अवेलेबल छ त्यो आधारमा दुईटा ग्रुपको चाहिँ हामीले परीक्षण गरेको अवस्था चाहिँ हो। द्रुत विषादी अवशेष प्रयोगशालाबाट अर्गेनोफस्फेट र कार्बामेट ग्रुपका मात्रै विषादीहरू चेक जाँच हुन्छन् र भारतबाट आउने जति पनि चाहिँ तरकारी र फलफुल छ त्यसमा ती विषादीहरू एकदमै कम प्रयोग हुन्छ र अरू विषादीहरू प्रयोग भइरहेको हुन्छन् जसलाई ती प्रयोगशालाले पत्ता लगाउन सक्दैन। खाने वस्तुमा विषादीको अवशेष रह्यो भने प्राणघातक क्यान्सरदेखि मुटु र मृगौलासम्मको रोग लाग्न सक्छ। तर सरकारले विषादी परीक्षणको दायरा विस्तार गर्न सकेको छैन। यसले नागरिकको स्वास्थ्यमा सरकारले गम्भीर खेलवाड गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र काभ्रे सहकर्मी रमा दाहालका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, फलफुल तथा तरकारीमा विषादीको प्रयोग घटाउन के गर्नु पर्ला? जनताको आवाज। जति दिनसम्म पर्खनु पर्ने हो विषादीको असर नष्ट भएर जानको लागि त्यो दिन पर्खेर उपभोग गर्दाखेरि मानव हितलाई र वातावरणलाई स्वस्थ हुन सक्छ। गाई भैँसीको पिसाबहरू जम्मा गरेर तरकारीहरूमा लगायो भने चाहिँ हामीले विषादीहरू कम गरेर पनि राम्रो उत्पादन लिन सक्छौँ। कृषकलाई पनि कसरी चाहिँ विषादी प्रयोग गर्ने निरुत्साहित गर्ने भन्ने किसिमका पनि मापदण्डहरू तोकेर चाहिँ अगाडि बढियो भने विषादीहरूले कति असर गर्छ त्यो सम्बन्धी ज्ञान पनि दिने। भन्सारमै त्यसको चेक जाँचको जुन दायरा हुन्छ त्यो बढाउनु पर्ने देखिन्छ। कम रोग लाग्ने किसिमका र कम विषादी युक्त चाहिँ झोलमोलहरू बनाउन सिकाउने। किसानहरूले विषादीको मात्रा कम गर्नुपर्छ। विषादी कम गर्न अब लोकल मोल हालौँ, गाई बस्तुको हालौँ। जमिनमा उब्जाएर खायो भने गाई भैँसीको मोल हालेर यसरी गऱ्यो भने हामीलाई फाइदा हुन्छ। काउली, बन्दकोपी, भ्यान्टा, खोर्सानी अब जे सुकैलाई होस् अब चाहिँ नि नहालिकन खाउँ भन्यो भने अब मर्छ, सबै नाश हुन्छ, दुःख खेर जान्छ। नगर्नुपर्ने सरकारले कुनै उपाय दियो भने चाहिँ सबैको लागि जनतालाई पनि राम्रो हुन्थ्यो। किसानलाई चाहिँ पैसाको महत्त्वाकांक्षी नभएर चाहिँ स्वस्थ हिसाबले उत्पादन गर्नुपर्छ भन्ने कुराको शिक्षा दिन सक्यौँ भने विषादी प्रयोग नगरौँ भने बचाउन सकिँदैन। उपभोक्ताहरूले पनि चाहिँ एकदम कन्सियस भएर यस कुराको विरोध गर्न सक्नुपर्छ। अर्ग्यानिक खेती बढाउनु पर्यो। वस्तुको मोल प्रयोग गर्ने स्थानीय सरकारहरूले चाहिँ यसको जो गर्नुपर्छ, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। हामीहरूले आफै सचेत पनि हुनुपर्छ। किसानलाई चाहिँ विकल्प दिनु पर्यो, जनचेतना नै फैलाउनुपर्छ। सरकारले छानबिन गरेर कारबाही गर्नु पर्यो। यो नगर्दाखेरि हाम्रो तरकारी नष्ट हुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिएभिटीले यसै वर्षबाट 2वटा नयाँ इन्जिनियरिङ विषयको पठन पाठन सुरु गर्ने भएको छ। बायोमेडिकल र एग्रो इन्जिनियरिङको पढाइ यसै वर्षदेखि सुरु गर्ने तयारी गरेको सिटिएभिटीले अर्को वर्षदेखि थप 4वटा इन्जिनियरिङ विषयको पढाइ गर्नेछ। मुलुकका लागि आवश्यक प्राविधिक जनशक्ति तयार गर्न पहिलो पटक सिटिएभिटीले इन्जिनियरिङमा नयाँ विषयको पठन पाठन गर्न लागेको हो। मुलुकमा मेडिकल सम्बन्धी मेसिन मर्मत गर्ने मध्यम खालको जनशक्ति पाउनै मुस्किल छ। अस्पताल तथा स्वास्थ्य संस्थाको आवश्यकता पूरा गर्न सिटिएभिटीले डिप्लोमा तहमा बायोमेडिकल इन्जिनियरिङ विषयको पढाइ सुरु गर्न लागेको। यसै उत्तीर्ण गरेका विद्यार्थीले यो विषय पढ्न पाउँछ। सिटिएभिटीले यसका लागि बालाजु स्कुल अफ इन्जिनियरिङमा भर्न आह्वान गरेको छ। यो सँगै कृषिसँग सम्बन्धित आधुनिक मेसिन बनाउने जनशक्ति समेत खाँचो भएपछि एग्रो इन्जिनियरिङ विषयको पठन पाठन कैलालीको टिकापुरमा सुरु हुनेछ। एग्रो इन्जिनियरिङ, बायोमेडिकल इन्जिनियरिङ लगायत रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ इन्जिनियरिङ लगायत अब हाइड्रो पावर इन्जिनियरिङ, टनल इन्जिनियरिङ, रेलवे इन्जिनियरिङ लगायतका कोर्सेसहरू तयार भएका छन्। तीमध्ये हामीले चाहिँ के भने बायोमेडिकल र एग्रो इन्जिनियरिङ तर्फको डिप्लोमा तर्फका कोर्सहरू इन्ट्रोड्युस गरेर देशको आवश्यकता अनुसार प्राविधिक जनशक्ति उत्पादन गर्ने भनेर हाम्रा आङ्गिक शिक्षालयहरूमा प्रोग्रामहरू सञ्चालन गर्ने भनेर भर्नाको प्रक्रियामा छौँ हामी। यो विषय अध्ययन गर्न 1,08,000 शुल्क तोकिएको छ। यसका साथै सिटिएभिटीले हाइड्रो पावर, टर्नेल, रेलवे इन्जिनियरिङको नयाँ विषय पठन पाठनको तयारी समेत थालेको छ। अहिले सिटिएभिटी अन्तर्गत प्राविधिक र स्वास्थ्य शिक्षाका करिब 45 विषयको पठन पाठन भइरहेको छ। पढाइसँगै रोजगारीको अवसर समेत पाउने भएकाले विद्यार्थीको आकर्षण प्राविधिक शिक्षाप्रति देखिएको छ। चाहिँ हस्पिटल इक्विपमेन्टमा काम गर्ने मान्छेहरू नेपाली मान्छेहरू धेरै कम छन् र विशेष धेरै काम टेक्निसियनहरू चाहिँ केही गर्नु पर्यो भने इन्डियादेखि नै टेक्निसियनहरू बोलाएर यो कामहरू भइरहेको छ। त्यसकारणले यो कोर्स चाहिँ एकदमै राम्रो
कार्यक्रम भएको हुनाले यो भोलि पढाइ सक्ने बित्तिकै विद्यार्थीले इम्प्लोइमेन्ट चाहिँ पाइहाल्ने अवस्था यो कार्यक्रमबाट देखिन्छ। अहिले पनि आधुनिक मेसिनको मर्मतका लागि विदेशबाट दक्ष जनशक्ति बोलाउनु पर्ने बाध्यता छ। बायोमेडिकल र एग्रो लगायत इन्जिनियरिङमा नयाँ विषयको पढाइ सुरु भएसँगै अत्याधुनिक मेसिन मर्मतका लागि विदेशबाट महँगो रकम दिई जनशक्ति बोलाउनु पर्ने बाध्यता त हट्ने छ नै, स्वदेशमै उत्पादित जनशक्तिले राम्रो रोजगारीको अवसर समेत पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। जनै पूर्णिमा र गाई जात्रा पर्व यस वर्ष श्रावण शुक्ल पूर्णिमामा एकै दिन परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले तिथि अनुसार एकै दिन दुई पर्व परेको मिति सार्वजनिक गरे पनि काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका नेवार समुदायले छुट्टा छुट्टै दिनमा यी दुई पर्व मनाउने गरेका छन्। तिथि अनुसार जनै पूर्णिमा र गाई जात्रा यसपटक साउन 27 गते एकै दिन परे पनि भक्तपुर नगरपालिकाले छुट्टा छुट्टै दिनमा मनाउने निर्णय गरेको छ। 26 गते जनै पूर्णिमा र 27 गते गाई जात्रा मनाउने निधो नगरपालिकाले गरेको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिकै आधारमा यो निर्णय लिइएको तलेजु परिवारको दाबी छ। यो खास गरी प्रतिपदा चाहिँ परेवा चाहिँ तुत हुन गएकोले यो समस्या आएको। प्रतिपदा तुत भएपछि द्वितीया चाहिँ प्रतिपदा देखिएन, द्वितीया देखियो। द्वितीया देखेपछि द्वितीयाको दिनमा चाहिँ गाई जात्रा गर्नु मिल्दैन, गरिँदैन। काठमाडौँमा भने विभिन्न धार्मिक तथा जात्रा पर्वका सरोकारवालाले 27 गते नै जनै पूर्णिमा मनाउने तर 28 गते मात्र गाई जात्रा मनाउने निर्णय गरेका छन्। पाटनको भने यसबारे कुनै धारणा आएको छैन। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने एउटा तिथि क्षय भएका कारण पर्व खप्टिएको बताएको छ। 26 गतेको सूर्योदय चतुर्दशीमा भए पनि बिहानको 9:44 पश्चात पूर्णिमा लाग्नेछ र भोलिपल्ट 27 गते बिहान 7:25 सम्म पूर्णिमा तिथि रहनेछ। सूर्योदयदेखि सुरु भएको तिथिलाई मान्यता दिने भएकाले 27 गते जनै पूर्णिमा मनाउने निर्णय गरेको हो। त्यस्तै 7:25 पछि प्रतिपदा सुरु हुने तर भोलिपल्ट 28 गतेको सूर्योदय द्वितीया तिथिमा हुने भएकाले 27 गते नै गाई जात्रा पर्व परेको पञ्चाङ्ग निर्णायक समितिले प्रश्न पारेको छ। पूर्णिमाको लागेपछि गरौँ त अघिल्लो दिन भन्दाखेरि पनि पूर्णिमाको त सुरुमै भद्रा हुन्छ। भद्राभित्र जनै पूर्णिमाको कर्म रक्षाबन्धनको कर्म गर्न पाइँदैन। अब भद्रा कति बेला सिद्धिन्छ भनेपछि भद्रा त राति 8:34 भद्रा सिद्धिन्छ भनेपछि त रक्षाबन्धन गर्ने कर्म जनै लाउने यस्ता कुराहरू उपाकर्मका कुराहरू त राति 8 बजेदेखि गर भनेर त लोकलाई त हामीले त भन्न त सक्दैनौँ हैन, त्यो लोक विरुद्ध हुन्छ। हिन्दू धर्म अनुसार जनै पूर्णिमा जनै फेर्ने, डोहोरो बाँध्ने, राखी बाँध्ने लगायतका संस्कृति भएको पर्व हो। यस दिन नेवार समुदायमा क्वाटी खाने, खेतको बालीको रक्षा गर्ने भ्यागुतालाई पनि क्वाटी खुवाउने प्रचलन छ। भक्तपुरमा तलेजु भवानीमा साँझ घिन्ताङ घिसी नाच निकालेर भोलि गाई जात्रा हो भनेर सूचना दिने चलन पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूप कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। हरेक वर्ष जस्तै यस वर्ष पनि देशभरका मालपोत कार्यालयले जग्गाको नयाँ न्यूनतम मूल्याङ्कन सार्वजनिक गरिरहेका छन्। देशभरका मालपोत कार्यालयले आफ्नो क्षेत्राधिकारभित्र पर्ने जग्गाको मूल्याङ्कन गरी मूल्य सार्वजनिक गर्छन्। त्यसलाई न्यूनतम मूल्य कायम गरी जग्गाको कारोबार हुने गर्दछ। उपत्यकाका 3 जिल्लामा 9वटा मालपोत कार्यालय छन्, जसमा 4वटा मालपोत कार्यालयले जग्गाको मूल्य यथावत राखेका छन् भने 5वटाले बढाएका छन्। जग्गाको सरकारले जग्गा रजिस्ट्रेसन गर्दा लिने राजस्वको लागि तोकिएको थैली अङ्क हो। चाबहिल, डिलीबजार, टोखा तथा मनमैजु मालपोत कार्यालयले पुरानै मूल्याङ्कनलाई निरन्तरता दिँदा कलङ्की, साँखु, भक्तपुर र ललितपुर कार्यालयले मूल्य बढाएका छन्। यी मालपोत कार्यालयले न्यूनतम 3,000 देखि अधिकतम 9.25 लाख रुपियाँसम्म मूल्य बढाएका छन्। आर्थिक मन्दीका कुराहरू छन्, ती कारणले गर्दाखेरि नि यो यसरी चाहिँ मूल्याङ्कन यसपालि नबढाउँ भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ समितिभित्र चाहिँ छलफल भएको कुरा भयो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले केन्यासँगको 5 T20 अन्तर्राष्ट्रिय तथा 3 एकदिवसीय सिरिजको तालिका सार्वजनिक गरेको छ। यही सिरिज मार्फत नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि फर्किने भएका छन्।
तालिकाअनुसार नेपालले T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेल आगामी भदौ 9 गते र दोस्रो खेल 10 गते खेल्नेछ। त्यसपछि एक दिन विश्राम हुँदा 12 गते तेस्रो, 13 गते चौथो र 14 गते पाँचौं खेल हुनेछ। त्यस्तै भदौ 17 गते एकदिवसीयको पहिलो खेल खेल्नेछ भने दोस्रो खेल 18 गते तथा तेस्रो खेल 20 गते खेल्ने तालिका रहेको छ। केन्या भ्रमण गर्ने अन्तिम टोली पनि आजै सार्वजनिक गरिएको छ। यही सिरिजका लागि पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई पनि क्यानले बोलाएको छ। मल्लले 2021 पछि पहिलोपटक राष्ट्रिय टिममा स्थान बनाएका हुन्। उनले पछिल्लो पटक विश्व क्रिकेट लिग अन्तर्गत युएईसँगको एकदिवसीय सिरिज खेलेका थिए। कप्तानको भूमिकामा भने सन्दीप लामिछाने नै रहनेछन्। युवा विकेट किपर ब्याट्सम्यान अर्जुन साउद पहिलोपटक टिममा परेका छन् भने साहब आलम र विवेक यादवले पनि पुनरागमन गरेका छन्। विनोद भण्डारी र कुशल भुटेलले भने टिममा स्थान बनाउन सकेनन्। टिममा आरिफ शेख, आसिफ शेख, दिपेन्द्र सिंह ऐडी, रोहित पौडेल, आदिल अन्सारी, करण केसी, पवन सराफले निरन्तरता पाएका छन् भने वासिर अहमद र किशोर महतोले पनि टिममा स्थान बनाएका छन्। आगामी 2024 मा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा स्थान पक्का भइसकेका बाहेक वरियतामा शीर्ष 2 मा रहने टोलीले सोझै छनौट हुन मौका पाउनेछन्। वरियता सुधारका लागि दुवै टोलीका लागि यो सिरिज महत्त्वपूर्ण छ। भारतका मनोज प्रभाकर नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएसँगै उनको बारे विभिन्न टिप्पणी भइरहेका छन्। खेलाडी र प्रशिक्षकका रूपमा सफल मानिएका प्रभाकरसँग धेरैले नेपाली क्रिकेटको स्तर सुधार्ने अपेक्षा गरिरहँदा केहीले भने उनको विवादास्पद विगतलाई लिएर प्रश्न उठाएका छन्। नेपाल क्रिकेट सङ्घले भने उपलब्ध विकल्पमध्ये प्रभाकर उत्कृष्ट रहेको जवाब दिएको छ। क्यानले भारतीय क्रिकेट टिमका पूर्व अलराउन्डर प्रभाकरलाई सोमबार मुख्य प्रशिक्षकका रूपमा सार्वजनिक गरेको हो। भारतका लागि 39 टेस्ट र 130 एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका प्रभाकरलाई क्यानले मासिक $15,000 अमेरिकी पारिश्रमिक दिनेछ। क्यान र प्रभाकर बीच भएको 1 वर्षको सम्झौता आगामी बिहिबारदेखि लागू हुनेछ। सम्झौता लम्ब्याउन सक्ने शर्तसहित आएका प्रभाकरलाई क्यानले आफूसँग भएका विकल्प मध्येको उत्कृष्ट भनेको छ। राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछाने पनि सन्तुष्ट देखिएका छन्। अब हामीले आइसिसीमा पनि सल्लाह गऱ्यौँ मनोज प्रभाकर कस्तो हुन्छ भन्दा आइसिसीले पनि नै राम्रो कोच हो, राम्रो प्लेयर हो, अफगानिस्तानमा पनि उसले राम्रो काम गरेको हो, त्यसकारण तपाईँहरूले ऊ जतिको लेभलको कोच नेपालमा आउँछ भने नेपालको टिमलाई चाहिँ फाइदै गर्छ भन्ने किसिमको कुरा भएपछि अनि उहाँसँग कुरा सम्पर्क बढाइयो अनि उहाँ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन। नेपालको लागि नेपालको बारेमा केही जानकारी पनि रहेछ उहाँलाई, अगाडि सम्भावना भएको अब आउने टेस्ट नेसन हुन सक्ने सम्भावना भएको देश हो, म गर्छु यो टिमलाई, म अगाडि बढाउँछु होइन भन्ने किसिमको उहाँले चाहिँ एस्योरेन्सहरू दिनुभयो। सो आई थिङ्क कोचसँग पनि धेरै समय हुनेछ प्लेयरहरूको बारेमा सोच्ने, प्लेयरहरूलाई निहाल्ने, प्लेयरहरूलाई हेर्ने, अब चाहे त्यो नेपाल T20 को थ्रु होस्, चाहे त्यो भनौँ न यो केन्या सिरिजको थ्रु होस् होइन। सो इट्स गोना बी सम क्वाइट एक्साइटिङ टाइम कि अब कसरी अगाडि बढ्ने होइन। अब त्यसपछि हाम्रो नोभेम्बरमा छ वर्ल्ड क्रिकेट लिगको सिरिज, सो हामीसँग अझै समय बाँकी नै छ र आई थिङ्क प्लेयरहरूले पनि नयाँ कोचको चाहिँ भरपुर फाइदा उठाउनुहुन्छ। 1979 म्याच मिलोमतोका कारण प्रभाकर भारतीय क्रिकेट बोर्डको प्रतिबन्धमा परेका थिए। 2011 खेलाडी र छनौटकर्ताबारे सार्वजनिक टिप्पणी गरेपछि प्रभाकरलाई दिल्ली टिमले कारबाही गरेको थियो। विवादास्पद छवि भए पनि प्रभाकरसँग दिल्ली, उत्तर प्रदेश लगायतका टिमलाई प्रशिक्षकका रूपमा रणजी ट्रफी दिलाएको अनुभव छ। उनी बलिङ प्रशिक्षक रहेको अफगानिस्तानले 2016 भारतमा भएको विश्वकप खेलेको थियो। उहाँको लिडरसिपमा एज अ हेड कोच नेपाली नेसनल टिमले जुन हाम्रो लक्ष्य छ नेपालको ओडिआई साइकल बचाउने र अगाडि वर्ल्ड कप क्वालिफाईतिर जाने, त्यसमा चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ क्यानले चाहिँ आशा लिएको छ। आई थिङ्क अब हामीले धेरै कुराहरू सोच्नु पर्दैन होइन। अब कोच आउँदै हुनुहुन्छ, उहाँको एक्सपिरियन्स छ धेरै होइन। अब उहाँसँग बोलिङ ब्याटिङ दुइटैको एक्सपिरियन्स पनि छ, राम्रो एक्सपिरियन्स छ। एज ए होल वी गट ए नाइस कोच। सो अब सकेसम्म उहाँसँग चाहिँ जति पनि नलेज, हामीले ज्ञान जति पनि छ प्राप्त गर्न सक्यौँ भने आई थिङ्क बाहिरको कुराहरू त धेरै हुने गर्छ होइन। अब जति पनि हल्ला भए पनि हामीले चाहिँ आफ्नो काम चाहिँ आफूले, हामीलाई थाहा छ हामीले कसरी गर्नुपर्ने छ, हाम्रो कार्य के हो, हामीले गर्ने रुटिन के छ होइन।
पुबुदु दशानाइकेलाई प्रतिस्थापन गरेका प्रभाकर सामु कमजोर ब्याटिङ सुधार गर्दै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु मुख्य चुनौती रहनेछ। सीमित स्रोतको उच्चतम प्रयोग र खेलाडीबीच बढ्दो दूरी हटाउँदै नेपाली टोलीको स्तर सुधार गरेर सफलता दिलाउन सके मात्र उनी कुशल प्रशिक्षकका रूपमा प्रमाणित हुनेछन्। कान्तिपुर समाचारका लागि भैरहवा सहकर्मी भुवन पाण्डे र क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पारिवारिक बेमेलले हुने अपराधिक घटना न्यूनीकरण गर्न के गर्नु पर्ला? ए पारिवारिक सद्भाव, बी मनोपरामर्शलाई प्राथमिकता र सी समयमै कानुनी उपचार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पारिवारिक सद्भावमा 48%, बी मनोपरामर्शलाई प्राथमिकतामा 34% र सी समयमै कानुनी उपचारमा 18% रहेको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राष्ट्रिय क्रिकेट टोलीका नयाँ प्रशिक्षकका चुनौती के हुन्? ए ब्याटिङको स्तर वृद्धि, बी क्यान र खेलाडी बीच समन्वय र सी नतिजामा सुधार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारहरूमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।